चलाएर के गर्ने भोलि त्यहाँको दर्शकले फिल्म हेर्दैन भन्छ क्या. अहिले मेरो फिल्म जीमा सेटेलाइटमा बस्दैछ, आउँदैछ, तपाईँको इन्डियाको थिएटरहरूमा रिलिज हुँदैछ, हजारवटा थिएटरमा रिलिज हुँदैछ, ओटिटी एमाजोनमा आउँदैछ, अहिले जीमा हाम्रो गाना बस्दैछ. अहिलेसम्म कसैको गाना बजेछ, कसैको ट्रेलर बजेछ? छैन नि त. मैले यहाँको पत्रकारलाई त मैले किन्न सक्दैन, त्यहाँको पत्रकारलाई किन्न सक्छु होला. आजको दिनको सबले मन पराएको कलाकार प्रदीप खड्का, सबको मनमा बस्नु भएको कलाकार प्रदीप खड्काको टिमले यो चलचित्र बनिराखेको छ. केही चिज पर्सनल्ली मैले र केही चिज विकास बोर्डले पनि यो फिल्मलाई अगाडि बढ्नको लागि, यो फिल्मको सफलताको लागि गर्न सक्छ भने, जुन चिज हामीले गर्न सक्नेसम्म चिज जे पनि गर्ने, हामी यो फिल्मको लागि साथ र सपोर्टमा छु. नेपाली सिनेमालाई पहिलो प्राथमिकता दिनुपर्छ, किनभने मैले कलाकार भएर, निर्माता भएर, निर्देशक भएर धेरै चिज झेलेर सम्पूर्ण तपाईँहरूको वीरमर्काहरू बुझेर नै त्यसको एउटा केही व्यवस्थीकरण हुनु पर्यो, त्यसको कुनै नीति नियम हुनु पर्यो. सबै रङ्ग तपाईँसँग भित्रबाट एकदमै चाहिँ ऊर्जा अझै थपिएको छ, किनकि हामी एक्लो एउटा हामीले एउटा कोसिस गरेका थियौँ. मलाई थाहा थिएन कि हामीले बनाएको चलचित्र एउटा अन्तर्राष्ट्रिय मार्केटमा अहिले नै जान्छ, त्यो कल्पना पनि गरेको थिएन. एउटा कोभिडले त्यो टाइम ल्यायो होइन. कोभिड आइसकेपछि जब लकडाउन भयो, त्यसपछि हामी घरमा बस्दा बस्दा विदेशी फिल्महरू हेरेर हामी चाहिँ बस्थ्यौँ, टाइम पास गर्थ्यौँ. त्यो टाइममा अब फिल्म रिलिजको कुनै भविष्य नै थिएन, रिलिजको अन्यल थियो, कहिले रिलिज गर्ने, के गर्ने केही पनि थिएन. र हामीले चाहिँ एउटा चलचित्रको एउटा वान लाइन, एउटा 26 मिनटको स्टोरी लिएर चाहिँ हामी किन त्यो अर्को मार्केटमा नजाने. मैले चाहिँ खालि टेलिभिजनको लागि सेटेलाइट राइटमा रिलिज होस् हाम्रो फिल्म भन्ने एउटा चाहिँ उद्देश्यका साथ मुम्बईमा यात्रा तय गरेको थिएँ मेरो टिमको टिमसँगै. र धेरै सङ्घर्ष गर्नु पऱ्यो. एक वर्षसम्म त मैले कसैलाई पनि देखाउन सकिनँ, तर एक वर्षको एउटा निरन्तर हाम्रो प्रयासपछि चाहिँ फाइनल्ली हामीले चाहिँ आज यो रूपमा आएको छ हाम्रो नेपाली चलचित्र. अहिले मलाई सपना जस्तो लाग्छ कि, किनभने त्यति बेला हामी जाने बित्तिकै डबिङ कार्य सुरु गऱ्यौँ. अब तपाईँहरूलाई थाहा छ हरेक क्षेत्रमा चाहिँ एउटा टिका टिप्पणी गर्ने काम चाहिँ धेरै हुन्छ. अझ हाम्रो चलचित्र क्षेत्रमा त अझ धेरै छ, किनकि अझै म धेरै घुलमिल हुँदिनँ, म काममा मात्रै अलिक ध्यान दिन्छु बढी. सबै हजुरहरूलाई पनि थाहा छ, सबै हाम्रो चलचित्र कर्मीहरू सबैलाई थाहा छ. त्यहाँ जब मैले डबिङ गरेँ, डबिङको रिपोर्टहरू मैले चाहिँ अब अपडेट गराएँ सबै, यहाँ के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ केहीले अब डबिङ गर्न त जसले पनि सक्छ नि होइन, यस्ता यस्ता कुराहरू गर्नुहुन्थ्यो. किनभने कोही कुनै देशले हाम्रो चलचित्र, हाम्रो कन्टेन्ट, हाम्रो देशमा बनेको फिल्म कसैले त्यसलाई हाम्रो भाषामा डब गरेर रिलिज गर्छु भनेको त्यो हाम्रो लागि गर्वको कुरा हो. किनभने हाम्रो चलचित्र त्यो देशमा लाग्दैछ, त्यहाँको जनताले हेर्दैछन् भनेपछि त्यो एकदमै राम्रो कुरा हो जस्तो लाग्छ. तर हाम्रो यहाँ केही विद्वानहरूले के भन्नुहुन्छ भनेपछि डब गरेर पनि कसैले फिल्म चलाउँछ, नेपाली भाषामा चलाउनु पर्छ भन्नुहुन्छ. हामी नेपाली भाषामा त हामीले नेपाली फिल्म चलाउँछौँ, अर्को दर्शक माझ पुग्नको लागि त त्यहाँको मेकरले, त्यहाँको डिस्ट्रिब्युटरले हाम्रो कन्टेन्ट मन पराउनु पर्यो. त्यसपछि डब गरेर त्यहाँ चल्दाखेरि त्यहाँको जनताले देख्न पाए, हाम्रो मार्केट अलिकति फराकिलो भयो. त्यो कारणले हाम्रो उद्देश्य भनेको एटलिस्ट सेटेलाइटमा भए पनि हाम्रो फिल्म रिलिज हुनुपर्छ भनेर चाहिँ हामी गा है भन्नुभयो कि. मलाई सबभन्दा पहिला एउटा पिरियड ड्रामा लभ स्टोरी, एउटा ऐतिहासिक त्यो प्याक स्टोरीको. अनि मैले चाहिँ किन चुनौती नमुल्ने, हामीले सामाजिक, हामीले धेरैले त्यस्तो फिल्महरू बनाउँछ, हामी पनि ट्राई गरौँ न एउटा एक्सन, त्यो पिरियड ड्रामा, एउटा त्यो क्यानभासमा हामी पनि सोचौँ न, ट्राई गरौँ. सक्यो भने सक्यो, सकेन भने बिचमै हाप्दिउँ न. त्यसरी चाहिँ मैले चाहिँ त्यो प्रोजेक्ट लिएको थिएँ. छेदन दाईले सुटिङ सकेर हामीलाई छोडेर जानुभयो. आज अगर उहाँ हुनुहुन्थ्यो भने कति खुसी हुनुहुन्थ्यो. तर जहाँ भए पनि यो जुन उहाँको सोच, उहाँले परिकल्पना गरेको एउटा प्रेम गीत श्री प्रेम र गीतको स्टोरी एउटा विश्व बजारमा जाँदैछ भनेपछि पक्कै पनि उहाँ देखिरहनु भएको छ, खुसी हुनुहुन्छ होला जस्तो लाग्छ मलाई. अनि अर्को कुरा, हामीलाई एउटा मुखले बोलीले साथ दिए पनि हामी अगाडि बढ्छौँ कि. हाम्रो त यहाँ के छ,
कति मैले चाहिँ आर्टिकलहरू हेर्छु होइन, त्यहाँ चलाएर के गर्ने, भोलि त्यहाँको दर्शकले फिल्म हेर्दैन भन्छ क्या हाम्रो फिल्मी विद्वानहरूले, तर त्यो होइन नि त, हेर्छ कि हेर्दैन भन्ने त फिल्म चल्न पऱ्यो नि, पहिला चलाउन पऱ्यो नि त, जान त पऱ्यो त्यो मार्केटमा। अहिले मेरो फिल्म जीमा सेटेलाइटमा बस्दैछ, आउँदैछ, तपाईँको इन्डियाको थिएटरहरूमा रिलिज हुँदैछ, हजारवटा थिएटरमा रिलिज हुँदैछ, ओटिटी एमाजोनमा आउँदैछ, भोलि हेरौँ नहेरौँ त्यो अलग बाटो हो क्या, त्यहाँ त्यो प्लेटफर्ममा आयो नि त। अहिले जीमा हाम्रो गाना बज्दैछ, अहिलेसम्म कसैको गाना बजेछ, कसैको ट्रेलर बजेछ छैन नि त। हाम्रो सानो सङ्कुचित सोचले गर्दाखेरि हाम्रो देश बाहिर, हाम्रो चलचित्र बाहिर जान सकिरहेको छैन कि। हामी बाहिरको अडियन्सको लागि पनि सोचौँ न, हाम्रो देश कति सुन्दर छ अहिले, हाम्रो दे हाम्रो जुन अहिले जति पनि क्रिटिक्स हुनुहुन्छ त्यहाँ लगभग फिल्म हेरिसक्नु भयो क्या हाम्रो इन्डियाको, त्यसै उहाँहरूले लेख्नु भएको होइन। अझ के आयो हाम्रो त्यहाँको तरण आदर्श लगायत त्यहाँका टप टप क्रिटिक्सहरूले हाम्रो कन्टेन्टको बारेमा लेख्दाखेरि चाहिँ सन्तोष सेनले पैसा दिएर लेखायो भन्नुभयो। मैले यहाँको पत्रकारलाई त मैले किन्न सक्दैन, त्यहाँको पत्रकारलाई किन्न सक्छु होला, मैले कसैलाई पैसा दिएर ल्याउँदैन, त्यो लेख्नलाई त मुटुमा दम हुनु पऱ्यो नि। त्यो हुनाले चाहिँ हामीले खुट्टा तान्नभन्दा पनि त्यो स्वीकार गर्नु पऱ्यो कि, म हिजो आएर के भयो त, मैले ट्राई गरेको थिएँ, एउटा नेपालको प्रतिनिधित्व गरेर गएँ, अहिले हजुरको इन्डियाको 1000-2000 युट्युबरले नेपाल कति सुन्दर भनेर चर्चा गरिरहेछ क्या त्यहाँ, मेरो फिल्म चलोस् नचलोस् नेपालको नाम गुनगुनाइराखेको छ, त्यसमा पनि हामी प्राउड गर्नुपर्छ। त्यो हुनाले चाहिँ हामी जसरी हाम्रो विकास बोर्डले यो आयोजना गरेर मलाई एउटा हौसला दिनुभयो, हाम्रो टिमलाई जुन जोस दिनुभयो, त्यसरी नेपाली जनताको जोस आवश्यक छ अहिले, हाम्रो चलचित्रको पनि अडियन्स छ है भनेर प्रमाणित गर्नु छ, तब त हामी भोलि फेरि अर्को फिल्म लिएर जान्छौँ। यदि हामी यहीँ फेल भयो भने त भोलि अर्को फिल्म नसोचे पनि भयो, हामी 1 करोडको फिल्म बनाऊ यहीँ चलाउँ। त्यो हुनाले चाहिँ एउटा मार्केट विस्तार भयो, भोलि ओटिटीमा पनि हाम्रो दर्शकले एउटा विश्वभरिबाट दर्शकले ओटिटीमा हेर्दा पनि भोलि 5-10 करोडको मार्केट हाम्रो त्यहाँ छ है भन्ने चाहिँ हामीले एउटा महसुस गरेका छौँ। त्यो सबैले महसुस गरेर सबैले भन्दैन, सबैले आफ्नो आफ्नो सोच हुन्छ। एउटा नेपाली फिल्म हामी पहिला स्टुडियोमा त्यहाँ जाँदाखेरि चाहिँ नेपाली फिल्म बन्दाए भन्थ्यो क्या त्यहाँको अब टेक्निसियनहरूले, कति बन्थ्यो भन्थ्यो क्या, 3-4, 5, 10 कति बन्थ्यो, 100 बन्थ्यो भन्दा अचम्म भर्ने, थाहै छैन नि यहाँ फिल्म बन्छ भन्ने, किनभने त्यहीँको नजिकको मार्केट हाम्रो नेपालदेखि नजिक भोजपुरीलाई एकदम तल्लो तरिकाले हेर्छ क्या तिनीहरूले। तर अहिले के छ, हाम्रो ए लेभलको त्यहाँको ए लेभलको कम्पनीले फिल्म रिलिज गर्दैछ, तिनीहरूले त हेरेर त्यो फिल्मको कहानी, त्यो कन्टेन्ट, हाम्रो जुन सेटअप, हाम्रो जुन लुक, जुन फिल्ममा हामीले दिन खोजेको लुक हेरेर उहाँहरूले चाहिँ वर्ल्ड वाइड रिलिज गर्न खोज्दै हुनुहुन्छ भनेपछि हाम्रो कन्टेन्टमा केही छ है, हाम्रो देशको लोकेसन एउटा छ है, त्यहाँ के पनि भन्छ भन्दाखेरि हामीले भिएफएक्स गरेर यतिको लोकेसन, यतिको चाहिँ क्वालिटी दिन नसक्ने, त्यहाँ चाहिँ नेपालीहरूले यसरी रियल लोकेसनमा खिचेर आयो भनेर तिम्रो चकित छ कि। त्यो भएर चाहिँ अब हाम्रो काम हामीले गरिसक्यौँ, अब बस हजुरहरूको हातमा छ, दर्शकको हातमा छ, हाम्रो जति पनि नेपाली फिल्म कर्मीहरूको हातमा छ, हामीलाई कुन रूपमा सफल पार्ने भन्ने कुरो हजुरहरूको हातमा छ। अब एक भएर लागौँ, हामी नेपालमा मात्रै होइन विश्व बजारमा हामी जान सक्छौँ भन्ने एउटा उदाहरण बनाऊ। यहीँ मेरो शब्द सघाउन चाहन्छु, थ्याङ्क यू। आजको हाम्रो मुख्य हामीले सम्मान गर्न बोलाउनु भएका साथीहरू, सर्वप्रथम निर्माता निर्देशक सन्तोष सेनज्यू, त्यसपछि सन्तोष सेनज्यूका सम्पूर्ण टिम, प्रेम गीतका सम्पूर्ण टिम, टेक्निसियन्स, प्राविधिक कलाकार, निर्माता, सबैलाई म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। र यो आजको यस यो कार्यक्रम हामीले आयोजना गरेको यो यो कार्यक्रमको उद्देश्य चाहिँ
शुभकामना र हामी साथमा छौँ है वी आर विथ यू भन्नुको लागि नै हामीले आयोजना गरेको हौँ। नेपाल इन्डो फिल्म प्रेम गीत असोज 7 गतेदेखि संसारभरि चल्ने जुन खुसीको यो खबर आएको छ, यो खुसी हामी फिल्मकर्मीको लागि कुनै चाड पर्वभन्दा कम खुसीको उत्सव हुने छैन। अब यो ऐतिहासिक कार्य गर्नलाई मलाई थाहा छ, मैले पनि चलचित्र निर्माण गरेको छु, निर्देशक गरेको छु, कतिवटा चलचित्रमा अभिनय गरेको छु, दुःख सुख भोगेको छु। सिनेमा बनाउनु कति गाह्रो र सिनेमा चलाउन झन् कति साह्रो, पैसा कमाउनु त झन् सपा दिव्य सपना हो, कतिको घर खेत लुटेको छ सब अनुभव गरेको छु। तैपनि यस्ता बलि मुम्बईका गल्ली गल्लीमा, मुम्बईका फुटपाथहरूमा धेरै जुत्ता मैले पनि खेलेको थिएँ। उत्कृष्ट टेक्निकली राम्रो चलचित्र बनोस् भन्नको लागि त्यस्तै सङ्घर्ष, त्योभन्दा अझ चार गुणा बढी सङ्घर्ष सन्तोष सिंह र सन्तोष सिंहको टिमले गरेको देखिरहेको छु मैले। र अघि सन्तोष सिंहजीले भनेको जस्तै के गर्न सक्छ र यिनीहरूले हावा गफ दिन्छ आदि इत्यादि कति कुराहरू सुन्नु पर्यो होला। तैपनि निरन्तर निरन्तर अगाडि बढेर आफ्नो घर खेत दाउमा लगाएर भर्खर शिवश्रेष्ठ सुपरस्टार शिवश्रेष्ठले भन्नुभयो, कति दुःख र कति पीडामा पनि उसले एउटा फादरली एटमोस्फियरमा कलाकारलाई त्यस्तो ठाउँमा पनि कुनै चिन्ता इच्छा थोकै नराखिकन काम गराउनु भयो अरे। सुनिल थापाको पनि हामीले कुरा सुन्यौँ। सो तर आज यो मोडमा हामी आउँदाखेरि जुन कुरा हामीले सुनिराखेको छौँ र असोज 7 गतेदेखि जुन संसारभरि हाम्रो चलचित्र चल्दैछ, यो आफैमा एउटा मैले गौरव महसुस गरेको छ। यसमा सम्पूर्ण नेपालीहरूले साथ दिनुपर्छ भन्ने मलाई लाग्छ, सम्पूर्ण नेपाली दर्शकहरूले यो चलचित्रलाई माया र साथ दिनुपर्छ भन्ने लाग्छ। र यसका सम्पूर्ण कलाकारहरू मैले पनि भाग्यवश सुपरस्टार पाकिस्तानमा नेपालको नाम रोशन गर्नु सफल शिवारसँग धेरै फिल्ममा काम गर्ने मौका पाएँ, म आभारी छु शिवश्रेष्ठप्रति। त्यसै गरी बलिउडमा आफ्नो पहिचान बनाउनु सफल र नेपालको भेटरन आर्टिस्ट सुनिल थापा जोसँग पनि मैले केही स्क्रिन सेयर गर्ने मौका पाएको छु। उहाँहरूले कति फिल्म बन्दाखेरि त्यो फिल्मको लागि मनी हत्या गरेर त्यसको निर्माताको लागि नयाँ आउने कलाकारहरूलाई कति सपोर्ट गर्नुहुन्छ। त्यसै गरी म यही भन्न चाहन्छु कि यो चलचित्रका सम्पूर्ण प्राविधिकहरू पनि कति खट्नु भएको छ र अलरेडी एउटा स्ट्याब्लिस इन्टरनेसनल लेभलमा आफ्नो पहिचान बनाउन सफल इन्टरनेसनल कलाकार शिवश्रेष्ठ सुनिल थापा, नयाँ मेरो भाइ मनिष राउत, त्यसै गरी प्रदीप खड्का भाइ, राम्रो हिरोइन बहिनी क्रिस्टिना। सो यति राम्रो आजको दिनको सबले मन पराएको कलाकार प्रदीप खड्का, सबको मनमा बस्नु भएको कलाकार प्रदीप खड्काको टिमले यो चलचित्र बनिराखेको छ, यो चलचित्रले अगाडि इन्टरनेसनल मोडमा जाँदैछ। त्यो सबैजनालाई, यसको सम्पूर्ण टिमलाई, म लगायत विकास बोर्डको तर्फबाट धेरै धेरै
शुभकामना दिन चाहन्छु, यसको सफलताको म कामना गर्न चाहन्छु। अब यदि केही चिज पर्सनल्ली मैले र केही चिज विकास बोर्डले पनि यो फिल्मलाई अगाडि बढ्नको लागि, यो फिल्मको सफलताको लागि गर्न सक्छ भने, जुन चिज हामीले गर्न सक्नेसम्म चिज जे पनि गर्ने हामी यो फिल्मको लागि साथ र सपोर्टमा छु, म तपाईँहरूलाई यही मञ्चमा भन्न चाहन्छु। इन्टरनेसनल लेभलमा सिनेमा चलाउने लग्ने कुरा मेरो प्राय इन्टरभ्यूहरूमा तपाईँहरूले सुन्नुभएको होला। हरेक मेरो पुरानो इन्टरभ्यूमा नेपाली चलचित्र इन्टरनेसनल लेभलमा जबसम्म जाँदैन तबसम्म हाम्रो अस्तित्व कायम हुँदैन, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो लोकेसन। सो त्यसको लागि पहल गरौँ। नेपाली चलचित्रका निर्माताहरू जबसम्म आफ्नो लगानी सुरक्षित गर्नुहुन्न, आफ्नो लगानी, आफूले लगाएको लगानी कति लगानी चाहिँ रिटर्न भयो भन्ने कुरा एक्ज्याक्ट जबसम्म हामीले थाहा पाउन सक्दैनौँ तबसम्म पनि नेपाली फिल्म सुरक्षित हुँदैन। सो नेपाली सिनेमालाई पहिलो प्राथमिकता दिनुपर्छ, किनभने मैले कलाकार भएर, निर्माता भएर, निर्देशक भएर धेरै चिज झेलेर सम्पूर्ण तपाईँहरूको वीरमर्काहरू बुझेर नै त्यसको एउटा केही व्यवस्थीकरण हुनु पर्यो, त्यसको कुनै नीति नियम हुनु पर्यो भन्नको लागि नै म यो ठाउँमा आएको छु। जुन ठाउँमा म हिजोको दिनमा यो भएन त्यो भएन भनेर कराउँथेँ, आज त्यही ठाउँमा म निर्णायक मोडमा पुगेको छु। तर कतिवटा चिजहरू मैले चाहेर पनि गर्न नसक्ने चिजहरू छन्, त्यसका लागि नयाँ नीति हामीले बनाउनु पर्ने रहेछ। त्यो नीतिहरू बनाउनको लागि हामी अगाडि सरेको छौँ, त्यो चाँडै नै नयाँ नीति हामी बनाउने कोसिस गरिरहेको छौँ र मलाई विश्वास छ त्यो नीतिहरू यदि पास भइसकेपछि सबै चलचित्र कर्मीहरूलाई एक प्रकारको चाहिँ कन्फिडेन्स, नेपाली सिनेमाप्रतिको कन्फिडेन्स जरुरी हुनेछ। मैले कुनै पनि एङ्गलमा नेपाली चलचित्र, नेपाली कलाकर्मी, नेपाली भाषा भाषिक चलचित्रहरूलाई नै मैले फर्स्ट प्रायोरिटीमा राख्नेछु। यसको मतलब मैले यो भन्न खोजेको होइन कि हामी कुनै विदेशी चलचित्रको लागि हामी होइनौँ भनेर। हाम्रो देशमा संसारभरिको सबै चलचित्र चल्छ, चल्नु पाउनुपर्छ, तर पहिलो प्राथमिकता हाम्रो देशको चलचित्र, हाम्रो नेपाली भाषाको चलचित्र, हाम्रो कलाकर्मीले काम गर्नुभएको चलचित्र, हाम्रो संस्कृति बोकेको चलचित्रले प्राथमिकता पाउनुपर्छ भन्ने कुरामा मेरो अडान रहनेछ। र सन्तोष सेनजीले जुन प्रकारले यो चलचित्रलाई एउटा मोड दिने कोसिस गर्नुभएको छ, मलाई थाहा छ कति दुःख होला, तर यो चलचित्र प्रेम गीतको कारण नै अब आगामी अरू चलचित्रहरूलाई पनि एउटा ढोका खोल्ने काम भएको छ। यसलाई मैले यसरी एउटा अवसरको रूपमा लिएको छु। सो अगाडिका दिनमा पनि अरू चलचित्रहरूले पनि यस्तै किसिमको अवसरहरू पाउन्,